पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईं श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हिङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा वातावरण संरक्षण एवं फोहोर मैला व्यवस्थापनमा भक्तपुर नगरपालिकाको प्रयास, दैनिक फोहोर संकलन, वर्गीकरण, व्यवस्थापन लगायतका विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखुसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी भक्तपुर नगरपालिकाको एक विद्यालय एक सम्पदा अभियानको उपलब्धि, महत्व एवं चुनौती सम्बन्धी एक रिपोर्ट सुन्नेछौं। साथै वातावरण संरक्षण एवं फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्ने विषयप्रति जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। फोहोरको सही सदुपयोग र व्यवस्थापन गर्न सके यो समस्या होइन, मोहर हो भन्ने कुराको उदाहरण बनेको छ भक्तपुर। सोही अनुरूप नगर र नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखी भक्तपुर नगरलाई सफा र स्वच्छ नगरको रूपमा स्थापित गर्ने प्रमुख उद्देश्य सहित भक्तपुर नगरपालिकाले नगरको फोहोर मैला व्यवस्थापन र सरसफाइलाई विशेष प्राथमिकता दिँदै आएको छ। नगरभित्र बढिरहेको जनसङ्ख्या सँगसँगै फोहोर मैलाको मात्रा पनि बढिरहेको अवस्था छ। यसलाई व्यवस्थित गर्न नसकेको खण्डमा यसले नगरवासीहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने कुरालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापनलाई विशेष जोड दिँदै आएको हो। भक्तपुर नगरपालिका क्षेत्रभित्र दैनिक करिब 30 टन फोहोर उत्पादन हुने गरेको छ, जसमध्ये करिब 28 टन फोहोरलाई भक्तपुर नगरपालिकाले व्यवस्थित गरिरहेको छ। यससँगै भक्तपुर नगरपालिकाले दैनिक रूपमा सरसफाई कर्मचारी खटाई नगरको सरसफाई कार्य गराउँदै आउनुका साथै ट्राइसाइकल मार्फत फोहोर सङ्कलन गर्ने कार्य पनि गर्दै आइरहेको छ। यसका साथै सरसफाई प्रति नगरवासीहरूलाई सचेत गर्न भक्तपुर नगरपालिकाले फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याएर सङ्कलन गर्दै आएको छ भने कुहिने वस्तुलाई सकेसम्म घरमै कम्पोस्ट मल बनाई कम्पोस्ट मलका रूपमा प्रयोग गर्न नगरवासीहरूलाई आह्वान गर्दै आएको छ। भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन सम्बन्धी अध्ययन कार्यदल गठन गरी फोहोर व्यवस्थापनलाई प्रविधि मार्फत थप सहज र व्यवस्थित गर्ने प्रयास पनि अघि सार्दै आएको छ। नियमित सरसफाई र फोहोर व्यवस्थापन सँगसँगै वातावरण संरक्षण र हरियाली प्रवर्धनतर्फ पनि भक्तपुर नगरपालिकाको ध्यान आकर्षण हुँदै आएको छ। नगरको वातावरण स्वच्छ, सुन्दर र हराभरा भएको खण्डमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले ठाउँ ठाउँमा वृक्षारोपण गर्ने, गमला राख्ने, फोहोर व्यवस्थित गर्ने जस्ता कार्य अघि सार्दै आएको छ। यसै सेरोफेरोमा रहेर वातावरण संरक्षण एवं फोहोर मैला व्यवस्थापनमा भक्तपुर नगरपालिकाको प्रयास, दैनिक फोहोर सङ्कलन, वर्गीकरण, व्यवस्थापन लगायतका विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखुसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको विषयमा भक्तपुर नगरपालिकामा दैनिक जसो उठिरहने फोहोरको व्यवस्थापन, वातावरण संरक्षणका लागि भइरहेका विविध प्रयासका सम्बन्धमा विशेष चर्चा गर्दैछौँ। हुन त काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूको प्रमुख समस्या एवं चुनौतीको रूपमा फोहोर मैला व्यवस्थापन रहिआएको छ। जनसङ्ख्या वृद्धि, आधुनिक उत्पादन, मानिसहरूको स्वार्थी प्रवृत्ति, जनचेतना अभाव लगायतका कारणले फोहोर व्यवस्थापनलाई अझ जटिल बनाएको छ। यिनै जटिलता बीच पनि भक्तपुर नगरपालिकाले नगरभित्रबाट उत्पन्न हुने फोहोर नगरभित्रै व्यवस्थापन गरेको छ। नगरबाट फोहोर कसरी सङ्कलन गरिन्छ, त्यसपछि त्यसलाई व्यवस्थापन कसरी गरिन्छ र
नगर क्षेत्रभित्रका वातावरणीय समस्याहरू के छन् लगायतका विषयमा छलफल गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र जाखोज्यू। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद छ यहाँलाई। विशेषतः आजको बसाइमा हामी भक्तपुर नगर क्षेत्रभित्रको फोहोर व्यवस्थापन र वातावरण संरक्षणका विविध प्रयासका बारेमा कुराकानी गर्दैछौँ। र सबभन्दा पहिला फोहोरकै कुरा गरौँ। हुन त अहिले पछिल्लो क्रममा काठमाडौँमा पनि फोहोरका धेरै कुराहरू आइरहेका छन्, फोहोर व्यवस्थापनका कुराहरू आइरहेको छ। यद्यपि यो कुरा भक्तपुर नगरपालिकाको लागि नयाँ होइन र विगतदेखि नै गएको कार्यकाल 5 वर्षको कार्यकालमा पनि तपाईँले फोहोर व्यवस्थापन र वातावरणको क्षेत्रमा नेतृत्व गर्दै आउनुभयो। र अहिले जनतालाई, आम जनतालाई र श्रोताहरूलाई एकछिन सुनाइदिनुहोस् न, भक्तपुरमा फोहोर सङ्कलनको प्रक्रिया हामीले घर घरबाट कसरी सङ्कलन हुन्छ र कहाँसम्म पुग्छ, एकचोटि सरस्वती बताइदिनुहोस् न। धन्यवाद। भक्तपुर नगरपालिका एउटा ऐतिहासिक सांस्कृतिक नगर भएको कारणले गर्दाखेरि यहाँका जनताहरू पनि बस्छन् र विभिन्न जिल्ला र विभिन्न देशका पर्यटकहरू पनि घुम्न आउनुहुन्छ। सबैका निम्ति बस्न योग्य, सबैका निम्ति सुन्दर सहर बनाउने हाम्रो उद्देश्य हो र त्यही आधारमा धेरै लामो समयदेखि भक्तपुरको फोहोर मैला व्यवस्थापनलाई नगरपालिकाले प्राथमिकता साथ अगाडि बढाएको छ। हाम्रा अग्रजहरूले अत्यन्त मेहनत गरेर सफाई अभियानहरू चलाएर जनप्रतिनिधिहरू आफै सरसफाई कार्यमा जुटेर अहिलेसम्मको अवस्थामा पुगेको हो। र तपाईँलाई भन्नुपर्छ भक्तपुर नगरपालिकामा फोहोर मैला व्यवस्थापनका सम्पूर्ण कार्य जिम्मेवारी नगरपालिका आफैले वहन गर्छ। सरसफाई कार्यमा निजी क्षेत्रलाई हामीले आमन्त्रण गरेका छैनौँ। यो नगरपालिकाको आफ्नो दायित्वको रूपमा हामीले स्वीकार गऱ्यौँ। त्यसैले हाम्रा आफ्नै कर्मचारीहरू प्रयोग गरिरहेका छौँ। नागरिकहरूलाई नै सचेत बनाउने कार्य गरिरहेका छौँ। तत्कालीन अहिलेको अवस्था भन्ने हो भने हामीले सबै नगरवासीहरूलाई घर घरबाटै फोहोर मैलालाई स्रोतबाट नै कुहिने र नकुहिने छुट्याउनका निम्ति उत्साहित गरिरहेका छौँ। किनभने जहाँबाट फोहोर उत्पादन हुन्छ त्यहीबाट हामीले न्यूनीकरणको अभ्यास थाल्यौँ भने निश्चय पनि व्यवस्थापन गर्न सक्छौँ। त्यसकारण हामीले नगरवासीहरू सबैलाई जनचेतनामूलक विभिन्न गतिविधि मार्फत र आवश्यक तालिमहरू समेत दिएर स्रोतबाट कुहिने र नकुहिने छुट्याउनका निम्ति आग्रह गरेका छौँ। सोही बमोजिम बाल्टिनहरू पनि हरियो र रातो वितरण गरेका छौँ। र यस सँगसँगै घरमै कुहिने फोहोरको व्यवस्थापनको निम्ति भनेर नगरपालिकाले वडा कार्यालय मार्फत एकदमै सहुलियत दरमा कम्पोस्ट बिन वितरण गरेका छौँ। घरबाट निस्केको, किचनबाट निस्केको फोहोरलाई घरमै कौसीमा कुनै एउटा सुरक्षित ठाउँमा कम्पोस्ट मल बनाउने र त्यो कम्पोस्ट मल बनाउने विधि पनि हामी सिकाउँछौँ। कम्पोस्ट मल बनाइसकेपछि गमलामा अथवा बारीमा अथवा खेतमा कतै लान मिल्ने गरी कौसे खेती समेत तालिम दिने गरी त्यसरी एउटा इन्टिग्रेटेड एप्रोचमा हामी काम गरिरहेका छौँ। विशेष गरी नयाँ नक्सा पास हुँदाखेरि त अनिवार्य रूपमा नै हामी कम्पोस्ट पनि दिने गर्छौँ र जुन पुरानो घरमा बसिरहेकाहरूलाई पनि कम्पोस्ट बिन युज गर्नका निम्ति उत्साहित गर्छौँ। यो प्रकारले हामीले सकेसम्म स्रोतमै न्यूनीकरण गर्ने प्रयास गरिरहेका छौँ। यति हुँदाहुँदै पनि अब कतिको त्यो सम्भव नभएको डेरामा बसेको साथीहरूको भोज व्यवहारमा हुँदाखेरिको कुहिने नकुहिने फेरि पनि लिनुपर्नेछ। त्यसकारण भक्तपुर नगरको पुरानो बस्तीको हकमा 1 वडादेखि 10 वडासम्म नै हामीले बिहान ट्राइसाइकलको प्रयोग गरिरहेका छौँ। नयाँ बस्तीमा गाडीहरू हामीले प्रयोग गरेका छौँ। त्यसमा कुहिने फोहोर र नकुहिने फोहोर अलग अलग हामी सङ्कलन गर्छौँ। त्यस्तै गरी सफाई मजदुर साथीहरू प्रत्येक वडामा 4 जना, 6 जना, 7 जना, 8 जनासम्मका सफाई मजदुरहरू सडक, गल्लीहरू, चोकहरू उहाँहरू सफा गर्नुहुन्छ, बढार्नुहुन्छ, फोहोर सङ्कलन गर्नुहुन्छ। यसरी गरिसकेपछिका फोहोरहरू हामी एक ठाउँमा कलेक्सन गर्छौँ र त्यहाँबाट पनि अझै कुहिने र नकुहिने केही छुट्याउँछौँ हामी। छुट्याइसकेपछि अनि नकुहिने फोहोर जतिलाई रियुज र रिसाइकलको निम्ति प्रयास गर्छौँ। कति त हामी बेच्छौँ पनि।
र कुहिने फोहोरको हकमा हामी कम्पोस्ट मल बनाउँछौँ र कम्पोस्ट मललाई पनि जनताहरूकै निम्ति किसानहरूकै निम्ति सहुलियत दरमा हामीले बिक्री गरिरहेका छौँ अहिलेसम्मको। अनि त्यो पछि कुहिने नकुहिने रिसाइकल गर्न मिल्ने सबै छुट्याइसकेपछिका केही फोहोर भने हामी अझै केही निश्चित ठाउँमा खाडल खनेर डम्प पनि गरिरहेका छौँ। अहिलेसम्मको हाम्रो अभ्यास यो र यो अभ्यास आफै पनि साइन्टिफिक त छैन, तर तुलनात्मक रूपमा हाम्रो अभ्यासले हाम्रा जनप्रतिनिधि कर्मचारी साथीहरू र नगरवासी जनताहरूको साझा प्रयासले नगर तुलनात्मक रूपमा सफा देखिन्छ। निरन्तर सफाई कार्य भइरहेको छ र व्यवस्थापन गर्नुपर्ने ठाउँमा पनि सहज ढङ्गबाट व्यवस्थापन भइरहेको छ। जस्तो तपाईँले भन्नुभयो जस्तो फोहोर हरेक घर घरबाट निस्किने फोहोर नगरपालिका आफै एउटा साझा जनता उत्तरदायी भएर व्यवस्थापन गर्ने प्रयास गरिरहँदाखेरि लगभग दैनिक भक्तपुर नगरमा कति फोहोर हामीले कलेक्सन गर्छौँ, केही डाटा? यो सन्दर्भमा हामी आउनुभन्दा अगाडि पनि एउटा स्टडी भएको थियो 72 साल अगाडि। त्यस्तै गरी हामी 74 सालको स्थानीय तहको निर्वाचनमा जितेर गएपछि व्यवस्थित रूपमा यसको डेटा सङ्कलन पनि हामीले गरेका थियौँ र त्यो आधारमा सामान्यतया एउटा परिवारले सामान्य 5 जनाको सदस्य परिवार रहेकोमा करिब करिब 2 किलो जति फोहोर आउँछ कि कुहिने नकुहिने भन्ने हिसाबबाट हामीले एउटा तथ्याङ्क निकाल्यौँ र त्यसरी निकालिसकेपछि त्यसलाई पनि अब कुहिनेमा रियुज गर्ने, रिसाइकल गर्न सकिने र डम्प गर्न सकिने पनि अलग अलग छुट्याएका छौँ र प्लास्टिक जन्य अनि सिसाजन्य लगायतका अरू फोहोर प्रक्रियाहरू पनि हामीले छुट्याएका थियौँ। समग्रमा भक्तपुर नगरमा 25 देखि 28 टनसम्मको फोहोर दैनिक रूपमा हामीले सङ्कलन गरिरहेका छौँ। सडकको फोहोर समेत गरेर हामीले सङ्कलन गरेको। यसमा कहिलेकाहीँ विवाह भोजहरू हुँदाखेरि पार्टी प्यालेसहरूबाट निस्किने फोहोरहरू, विवाह स्थलबाट निस्किने फोहोरहरू समेत क्यालकुलेसन गर्दा एभरेजमा दिनमा 25 देखि 28 टनसम्मको फोहोर हामीले सङ्कलन गरिरहेका छौँ। तपाईँले भन्नुभयो जस्तो अहिले भक्तपुर नगरपालिका आफैले पनि घरबाटै फोहोर छुट्याउने र कम गर्ने प्रयास पनि गरिएको छ। त्यसको अर्थ अहिले नकुहिने फोहोरलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने नै बढी देखियो जस्तो लाग्यो, किनकि कुहिने फोहोर त घरमै पनि कम गर्न सकिने अवस्था देखियो र नगरपालिकाले पनि बाल्टिन बाँडेर या घर घरमा बाल्टिनको उपयोग गर्न सकिने अवस्था पनि छ। तर यद्यपि अहिले ठाउँ ठाउँमा धेरै फोहोरहरू मिक्स भएका फोहोरहरू पनि हामीले देखिरहेका छौँ। यो अब जहाँ नगरपालिका आफैले पनि फोहोर उठाउनको लागि कुनै ठुल्ठुलो के भन्छ त्यो बक्स भन्दा पनि भुइँमै फोहोर फालिएका कुराहरू पनि आइरहेका छन्। त्यसरी गर्दाखेरि झन् अप्ठ्यारो पो हुने हो कि? यो चुनौती छ। हामीले जनतालाई कुहिने र नकुहिने फोहोर छुट्याउनका निम्ति निरन्तर आह्वान त गरिरहेका छौँ। धेरैले यसलाई स्वीकार पनि गर्नुभएको छ भने कति ठाउँमा विशेष गरी नयाँ बस्तीमा डेरा गरी बस्ने ठाउँ भयो। सँगसँगै अब दैनिक जस्तो हामी भुइँ बजार्ने भनेको पुरानो बस्तीमा गरिरहेका छौँ, सांस्कृतिक सम्पदा क्षेत्रमा गरेका छौँ नि त्यो बाहेकको बस्तीको हकमा अझै पनि केही हाम्रा नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा चेतनाको अभाव पनि हुनसक्छ अथवा त्यो फोहोर छुट्याउने विधि नजानेर पनि हुनसक्छ या कहिलेकाहीँ लापरवाही पनि हुनसक्छ। उहाँहरूले कुहिने नकुहिने फोहोर एकै ठाउँमा राख्नुहुन्छ र फाल्नुहुन्छ। कति ओपन स्पेसहरूमा पनि फालेको हामीले देखिरहेका छौँ, चौबाटोहरूमा फालेको पनि हामीले देखिरहेका छौँ, सडकमा पनि कहिलेकाहीँ फाल्नुहुन्छ। विशेष गरी साँझतिरको बेलुकाको अँध्यारो समयमा कता कता सार्वजनिक स्थलहरूमा फालेको पनि हामीले देखिरहेका छौँ। हामीले उहाँहरूलाई सचेत बनाउने कार्य, उहाँहरूलाई सुरक्षित पार्ने कार्य त गरिरहेका छौँ, तथापि पनि केही यस्तो घटनाहरू पनि भइरहेको छ जसले गर्दा अझ बेलुका ढिलो अवस्थामा त त्यो फोहोरलाई त्यसमा त कुहिने नकुहिने पनि पर्ने भयो, खानेकुरा एक्स्ट्रा पनि होला, त्यो थाहा पाएर होला कि कुकुरले त्यसलाई फोहोरलाई एकदम लुछेर जताततै त्यसलाई छन् फिजाइदिने केही समस्याहरू छन्।
नभएको होइन। त्यस्तो फोहोरलाई पनि हामीले दैनिक रूपमा त हाम्रा कर्मचारीहरू गएर गाडी मार्फत कलेक्सन गरिरहेकै छ। साँझतिरको समयमा अलिकति समस्या छ। हामीले उहाँहरूले पनि भनिरहेका छौँ भने बिहान सबेरै त त्यो फोहोर सङ्कलन भइरहन्छ। तर यो बिचमा मैले यसैमा कुरा काटेँ, विशेष त भक्तपुर नगरपालिकाले यो अहिलेको प्रयास त पक्कै पनि होइन। हामीसँग फोहोर व्यवस्थापनको लागि विगत 30-35 वर्षभन्दा अगाडिको स्थिति र अहिलेको स्थिति धेरै परिवर्तन भइसक्यो र तपाईँको कार्यकाल गएको 5 वर्षको कार्यकालमा पनि यो चिज धेरै हामीले अभ्यास गरिसक्यौँ र अझै पनि केही जनताहरू एकाध जनताहरू अझै पनि सचेत नभएको या लापरवाही गरेको यो अवस्थालाई अब एउटा कारबाहीको रूपमा जान सक्ने अवस्था छैन र? यसलाई अब सरसफाइ गर्नेलाई हामीले संस्कारको रूपमा विकास गराउन खोजिरहेका छौँ। जसरी बिहान हामी उठ्ने बित्तिकै ब्रस गर्छौँ, मुख धुन्छौँ या के गर्नुपर्ने बिहानको एउटा संस्कार हामी बसालेका छौँ। खाना खानु अगाडि, खाना खानु पछाडि साबुन पानीले हात धुने संस्कार बसालेका छौँ। त्यस्तै गरी आफैले सिर्जना गरेको फोहोर हो यो। फोहोरलाई हामीले नेगेटिभ अर्थमा हेर्दाखेरि गनाउने अथवा साह्रै नराम्रो भन्ने ढङ्गबाट पनि हेर्न सकिएला। तर त्योभन्दा पनि मैले उत्पादन गरेको हो, म आफैले आफ्नो ठाउँ सफा गर्नुपर्छ भन्ने राम्रो संस्कारको रूपमा विकास गराउने भन्ने हिसाबले गएको। अझै अब नयाँ पुस्ताका साथीहरूमा त एउटा राम्रो संस्कार बसेकै छ। फोहोर छुट्याउने तरिका पनि जान्दछन् र कसरी त्यसलाई रियुज रिसाइकल गर्ने भन्ने पनि जान्दछ। केही अझै पनि हाम्रा अग्रजहरू उहाँहरूमा भने भइहाल्छ नि, यसरी नै त हो नि भन्ने खालको केही कुराहरू छ। यसलाई अन्यथा त लिन भएन। उहाँहरूलाई समेत हामीले एउटा राम्रो गुड म्यानरको रूपमा संस्कारकै रूपमा सिकाउने कि भन्ने ढङ्गबाट गएको र सबै ठाउँमा दण्ड सजायले मात्र काम गर्छ भन्ने पनि होइन। सकेसम्म जनतालाई कुनै पनि खालको पीडा, चाहे सजायको नाउँमा जरिवानाको नाउँमा किन नहोस्, पीडा नहोस् भन्ने कुरामा अलि हामी सचेत छौँ। तर यसको अर्थ उहाँहरूले जे गर्नुहुन्छ त्यही सही हुन्छ भन्ने कुरा पनि होइन। समय समयमा उहाँहरूलाई कहिलेकाहीँ फोहोर फाल्न आउँदाखेरि हामीले सिसी क्यामेराबाट क्याच गर्छौँ अनि उहाँहरूलाई अलग्ग ढाकेर सिसी क्यामेराको स्क्रिनमा देखाउँछौँ, तपाईँले हिजो यस्तो गर्नुभएको है भनेर सहज ढङ्गबाट भन्थ्यौँ। अनि उहाँहरू मैले गरेको त गल्ती पो रहेछ, अबदेखि गर्दिनँ सरी पनि भन्नुहुन्छ। कतिले होइन भन्नुहुन्छ। पटक पटक हुँदाखेरि उहाँहरूले सजाय पनि गरेका छौँ, त्यसमा त कुरो भएन। तर सकेसम्म यसलाई स्वाभाविक रूपमा उहाँहरूले सरसफाइलाई संस्कारको रूपमा विकास गरोस् भन्ने चाहनाले हामीले उहाँहरूलाई मोटिभेट गरिरहेको कुरा हो। मैले दुईवटा कुरा राख्न चाहेँ। नगरपालिकाको अहिले फोहोर व्यवस्थापन या फोहोर सङ्कलनकै क्रममा एउटा जस्तै बेखाल लगायतका केही क्षेत्रहरूमा बाटो नजिकै फोहोर सङ्कलन गर्ने ठाउँ पनि बनाइरहेको छ एउटा कुरा। त्यसले गर्दाखेरि फोहोर सङ्कलन गर्दै गर्दा गाडीमा टिप गर्दै गर्दाखेरि बाटो जाम हुने एउटा समस्या देखिरहेको छ। र अर्को जस्तै कमल विनायक मन्दिर नजिकै फोहोर थोपार्ने एउटा ठाउँ राखिएको छ जहाँ जुनै बेला पनि जनताले फोहोर फाल्न सक्ने अवस्था छ। र त्यो दुईवटा एउटा मन्दिर नजिकै हुनाले पनि फोहोर अझ दुर्गन्ध फैलिएको भन्ने जनताको गुनासो भयो। र अर्को त्यहाँ अब मिक्स तपाईँले भन्नुभयो छुट्याउन नसकिने खालका फोहोर चाहिँ सजिलै फाल्न सक्ने अवस्था पनि छ। यसले अलि अप्ठ्यारो झन् भयो कि भन्ने गुनासो हो। यसमा अब विगत लामो समयदेखि विशेष गरी सडक बढार्दै फोहोर सङ्कलन गर्ने साना कार्डहरू, ह्यान्ड कार्डहरू, त्यसलाई अब गाडा भनौँ हामी, गाडामा सङ्कलन गरिसकेपछि गाडा भर्छ अनि कहीँ अस्थायी रूपमा केही समयका निम्ति फोहोर सङ्कलन केन्द्र भनेर विगतमा 8-10 ठाउँमा त्यस्तो राखेको देखियो। जस्तो अब खौमामै भयो, बेकालमा भयो, त्रिपुरा सुन्दरी मन्दिर नजिकै भयो, त्यस्तै गरी वंश गोपालमा भयो, पारबाचोमा भयो, त्यस्तै गरी च्यामासिङमा भयो, कमल विनायकमा भयो। धेरै ठाउँमा त्यस्तो राखिएको थियो। त्यो आधा घन्टा, 1 घन्टा, 2 घन्टाको समयावधिमा अनि तुरुन्तै गाडीले त्यसलाई कलेक्सन गर्ने गरी राखिएको। त्यसले गर्दाखेरि त्यहाँको दृश्य पनि पल्युसन भयो, फोहोर निकै ठाउँमा छरियो र कति त गराउने समस्या पनि आएको छ। तपाईँले भन्नुभयो जस्तै ट्राफिक जामको समस्या पनि 1-2 ठाउँमा देखिन्छ साँगुरो बाटो नजिकै पर्दाखेरि। त्यो कुरा बुझेर हामीले त्यसो भए अब यसरी फोहोर सङ्कलन गर्ने, अस्थायी रूपमा सङ्कलन गर्ने ठाउँलाई बिस्तारै न्यूनीकरण गर्दै जाउँ भन्ने हिसाबबाट केही जस्तो मन्दिरको नजिकै रहेका र कोर एरियाभित्रका सङ्कलन केन्द्रहरूलाई हामीले बिस्तारै हटायौँ। बरु त्यसको सट्टामा ट्राइसाइकलहरू पठायौँ, गाडी नै पनि भित्रसम्म पठायौँ र
त्यो जुन ह्यान्ड कार्ड छ ह्यान्ड कार्डबाट सिधै गाडीमा फोहोर खन्याउने गरी पनि हामीले काम गरिरहेका छौँ। तथापि पनि पहिलादेखि फोहोर सङ्कलन गरेको ठाउँ भनेर 1-2 ठाउँमा तपाईँले भन्नुभएको उल्लेख गर्नुभएको 1-2 ठाउँमा अद्यापि फोहोर सङ्कलन भइरहेको छ त्यहाँ केही समयका निम्ति, जसले गर्दाखेरि केही हिसाबबाट त्यहाँ गनाउने समस्या पनि छ। स्थानीय जनताले त्यसलाई सकारात्मक दृष्टिकोणले हेरिरहनु भएको पनि छैन, हामीलाई सुझाव दिइरहनु भएको छ यसरी नगरौँ भन्ने हिसाबबाट। अझ कति त अब सधैँभरि फोहोर त्यहाँ कलेक्सन त हुने हो नि भनेर फुट्ट फोहोर फाल्ने चलन पनि छ। त्यही ठाउँमा साइनबोर्ड फोहोर नफाल्न अनुरोध गरिएको साइनबोर्ड पनि छ र नगरपालिकाले पनि त्यही सङ्कलन गरिएको छ। फेरि अब दिउँसो तपाईँले भन्नुभयो जस्तो सङ्कलन गरिसकेपछि खाली भइसके पछाडि दिउँसोको समयमा फेरि अरूले फोहोर फाल्ने भयो, त्यो समस्याको रूपमा त्यसमा अब सकेसम्म हामीले सडकमा अथवा चोकमा फोहोरलाई केही समयका लागि पनि कलेक्सन नगर्ने भन्ने ढङ्गबाट नै हामी लागेका छौँ। त्यसका निम्ति केही गाडीहरू अझै आवश्यक छ। हामीले केही गाडीहरू थप्यौँ, 10वटा ट्राइसाइकल पनि थपेका छौँ। अब गाडीहरू बिस्तारै धेरै युज भइसकेपछि पुरानो भएपछि बिग्रिने क्रम पनि छ, अझै पनि थप्ने क्रम जारी नै छ र केही म्यान पावरलाई पनि एक्स्ट्रा हामीले राख्ने प्रयासहरू गरिरहेका छौँ। सकेसम्म हिजो देखिएका कमी कमजोरीहरू आगामी दिनमा नहोस् भन्ने कुरामा जनताले पनि हामीलाई सचेत गरिरहनु भएको छ। हामी आफै पनि त्यसमा संवेदनशील छौँ नै। अब यो सँगसँगै हामीले अहिलेसम्म गरिरहेको जुन फोहोर मैला व्यवस्थापनको ट्याक्टिक्सहरू छन्, अन्त योभन्दा अगाडि हाम्रा अग्रजहरूले पनि थुप्रो ठाउँमा फोहोर मैला व्यवस्थापनका विधि तरिकाहरूको बारेमा उहाँहरूले प्रत्यक्ष अवलोकन गर्नुभयो। केही नयाँ प्रविधिहरू सिकेर पनि आउनुभयो र त्यसलाई इम्प्लाइ पनि गर्नुभयो भक्तपुरको हकमा। भक्तपुरमा त यो कुहिने फोहोरलाई चपिङ गरेर सानो टुक्रा गरेर तुरुन्तै एकै दिनमा मल बनाउन सकिने मेसिन पनि आएको थियो, कम्प्रेसर पनि आएको थियो र बक्समा कम्पोस्टिङ गर्ने विधि पनि आएको थियो, पिट कम्पोस्टिङ गर्ने विधि पनि, थुप्रो खालको विधिहरू हाम्रा अग्रजहरूले प्रयोग गर्नुभयो। परम्परागत हाम्रो सागाल र नौगाको जुन विधिमा पनि थोरै त्यसलाई सुधार गरेर आफ्नो ढङ्गबाट उहाँहरूले प्रयास पनि गर्नुभएको थियो। केहीहरूसम्म सफल पनि भएको थियो, केही टेक्निकल मिस्टेकहरू पनि आएका थिए। त्यसैलाई अझै पनि हामीले स्टडी गरेका छौँ। अग्रजहरूको एउटा परम्परागत ज्ञान सिप भित्र लुकेको टेक्नोलोजी र अहिलेका हिसाबबाट अब त फोहोर पनि त डाइनामिजम छ। त्यसमा हिजो जस्तै सामान्य फोहोर मात्र, किचन वेस्ट मात्र होइन, अनेक तरिका वेस्टहरू छन्। ती सबैलाई म्यानेज गर्ने गरी कसरी जाने भनेर हामीले लामो स्टडी पनि गरेका थियौँ। हाम्रा विज्ञ साथीहरूलाई राखेर हामीले स्टडी गऱ्यौँ। स्टडीको निचोडको आधारमा त्यसो भए पाइलट प्रोजेक्टिङ गरौँ भन्ने हिसाबले एउटा हस्पिटल वेस्टलाई कसरी म्यानेज गर्ने त्यो पाइलट प्रोजेक्टिङ भइरहेको छ। एउटा स्कुल र इन्स्टिट्युसन्सहरूबाट निस्किने वेस्टलाई कसरी म्यानेज गर्ने, एउटा कम्युनिटीमा निस्किने वेस्टलाई कसरी म्यानेज गर्ने र सँगसँगै सडकबाट निस्केको, सडकमा त अनेक थरीका वेस्टहरू आउँछन्, फोहोरहरू आउँछन्, त्यसलाई कसरी म्यानेज गर्ने भनेर केही ठाउँमा हामीले पाइलट स्टडी पनि गरेका छौँ। र कम्पोस्टिङ गर्ने विधि पनि सकेसम्म ड्राई होस्, सुकेपछि गन्दा आउँदैन, सुकेपछि झिङ्गा आउँदैन, त्यसरी ड्राई पनि गराउने, गन्ध पनि नआउने ढङ्गबाट केही नयाँ आधुनिक विधिहरू पनि हामीले खोजिरहेका छौँ। र सँगसँगै फोहोरलाई एउटा रिसोर्सको रूपमा युज गर्ने, अहिले त रासायनिक मलको अभाव भइरहेको सन्दर्भमा हाम्रो कृषि उत्पादकत्वलाई बढाउने र अर्ग्यानिक प्रडक्टलाई हामीले प्रोत्साहित गर्ने हिसाबबाट पनि हाम्रै फोहोरबाट हामीले राम्रो क्वालिटीको एकदम साइन्टिफिक स्टडीबाट, रिसर्चबाट नै राम्रो क्वालिटीको एउटा कम्पोस्ट मल बनाउने तयारी पनि हामीले गरेका छौँ। त्यसको केही विधिहरू हामीले अगाडि बढाएका छौँ। ट्याक्कै मलकै रूपमा चाहिँ उत्पादन भइसकेको छैन, सायद अब 1-1.5 महिनामा त्यसको रिजल्ट पनि आउँछ होला। त्यसको स्टडी गरिरहेका छौँ। त्यसले यदि राम्रो आउटपुट दिन्छ भने त्यसलाई 2-4 ठाउँमा फेरि पनि हामी त्यसलाई मल्टिप्लाई गर्न सक्छौँ। त्यस्तै गरी अर्को ठाउँमा हामीले हाम्रा विज्ञ साथीहरूले अध्ययन गरिरहनु भएको छ, फोहोरलाई अर्को विधिबाट कुहिने फोहोर विशेष गरी कम्पोस्टिङ गर्ने त्यो तयारी पनि गरिरहेको छ। र हामीले कतिवटागत रूपमा त हामीले कम्पोस्ट मल बनाउने तरिका जनस्तरमै सिकाउने, गड्योला मल बनाउने तरिका जनस्तरमै सिकाउने यो अभ्यास पनि हामीले क्रमशः थालेका छौँ। र अहिले भक्तपुरमा कुहिने फोहोरको सन्दर्भमा हामी करिब म्यानेज गर्न सक्छौँ कि भन्ने कुरा हो। थोरै अब जग्गाको अभाव छ, नयाँ टेक्नोलोजीहरूलाई हामीले
भिन्नै ढङ्गबाट यसलाई एड्रेस गर्ने हिसाबबाट त्यसलाई प्रयोग गर्ने हिसाबबाट त लागिरहेका छौँ। अहिलेको समस्या चुनौती भनेको नकुहिने फोहोर हो, विशेष गरी प्लास्टिक जन्य फोहोरहरू। त्यसलाई अझै पनि व्यवस्थित ढङ्गबाट हामीले एउटा रिसोर्सको रूपमा युज गर्ने कि भन्ने हिसाबबाट केही स्टडीहरू र केही ठाउँको भ्रमणहरू भइरहेको छ। मलाई लाग्छ भक्तपुर जस्तो क्षेत्रफलका हिसाबले सानो, जनघनत्वका हिसाबले अत्यन्त धेरै जनघनत्व भएको ठाउँ र ओपन स्पेस कम भएको ठाउँमा हामीले उत्पादन गरेका कुहिने नकुहिने प्लास्टिक जन्य फलामजन्य सिसाजन्य लगायतका फोहोरहरूलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने लाग्छ। हस्पिटल जन्य वेस्टको अलग्ग ट्रिटमेन्ट हामीले गरिरहेका छौँ। मलाई लाग्छ त्यसको पनि अब प्रयोगको रूपमा अगाडि बढेको छ। त्यो सक्सेस भयो भने त्यो सक्सेस स्टोरी पनि हामी सबैका बिचमा सुनाउन सक्छौँ। जस्तै यो बिचमा तपाईँले भन्नुभयो फोहोरलाई अब कुहिने नकुहिने छुट्याएर कुहिने त व्यवस्थापन गर्न सक्ने सम्भावना भयो र मिक्स भएका अर्थात् मिसावट भएका र नकुहिने फोहोर व्यवस्थापन चाहिँ चुनौती हो। अब केही गुनासो जस्तै भक्तपुर नगरपालिका वडा नम्बर 1 सँग सम्बन्धित यो खोला नजिकै चाहिँ अझै पनि फोहोर चाहिँ नगरपालिका आफैले पनि फालिरहेको या त्यत्तिकै छरिरहेको अवस्था पनि छ, या अरू खोलाहरूमा पनि फोहोरहरू अझ धेरै डम्पिङ भएको छ भन्ने पनि गुनासो छ नि, के छ अवस्था? यसमा हामीले अब विशेष गरी नगरबाट आउने सडकबाट आउने भनौँ न सडकबाट सङ्कलन हुने फोहोरहरूको सन्दर्भमा स्थानीय जनताहरूसँग सल्लाह गरेर उपयुक्त ठाउँमा विसर्जन गर्ने भन्ने ढङ्गबाट जनताकै सल्लाह र जनताकै रायका आधारमा पनि केही गरिरहेका छौँ र त्यसरी गर्दाखेरि केही सकारात्मक रिजल्ट पनि आएको छ, व्यवस्थापन भएको छ। माथितिर सोइल लेयर राख्दाखेरि त्यति धेरै गनाउने अवस्था पनि छैन, तर यस सँगसँगै त्यसका नेगेटिभ बाटाहरू पनि छन्। त्यो साइन्टिफिक वे त होइन, दीर्घकालीन उपाय हुँदै होइन। त्यसकारण दीर्घकालीन उपाय सस्टेनेबल वेबाट नै अगाडि बढ्ने भन्ने ढङ्गबाट अलग्ग हामीले स्टडी नै गरिरहेका छौँ। कतिपय ठाउँमा त हिजो फोहोर पुरेर त्यहाँबाट एकदमै राम्रो बगैँचाको रूपमा पनि बनाएका छौँ। हिजो फोहोर डम्प गर्दै सोइल लेयर राख्दै गर्दाखेरि अहिले त्यो ठाउँमा माथितिर बगैँचा बनाउँदाखेरि त्यहाँ हिजो फोहोर डम्प गरेको भन्ने नै कसैलाई त्यो भ्यू पनि नपाउने ढङ्गबाट पनि गरेका छौँ। कतिपय ठाउँमा गर्दैको अवस्थामा पनि फेलियर पनि छ। हामीले गरेको सबै कुरा राम्रो भएको छ यसो त होइन, के फेलियर पनि भएको छ र त्यहीँका जनताहरूसँग सल्लाह गरेर त्यसमा अब नयाँ उपाय के हुनसक्छ विज्ञहरूलाई सँगै राखेर हामीले कुरा पनि गरिरहेका छौँ। त्यसैले हामीसँग सक्सेसका स्टोरी पनि छन्, फेलियर स्टोरी पनि छन्, तर अब अहिलेको समयको परिस्थिति अनुसार कम क्षेत्रफलमा धेरै फोहोर व्यवस्थापन गर्न सकिने उपाय हामीले अवलम्बन गर्ने तयारी चाहिँ गरिरहेका छौँ। भनेपछि त्यस सम्बन्धी विभिन्न अनुसन्धानहरू र प्रयासहरू अभ्यासहरू भइरहेको छ भन्ने कुरा भयो। लगभग कार्यक्रमको अन्त्यमा आइसक्यो। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको विषयमा विशेषतः फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणका बारेमा कुराकानी गर्दैछौँ र आजको विषयमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र झ्याको। लगभग मैले यो वातावरण संरक्षण फोहोर मैला आफै पनि वातावरणसँग सम्बन्धित कुरा भयो र भक्तपुरको एउटा महत्त्वपूर्ण जल सङ्ग्रहको रूपमा रहेको 2वटा खोलाहरू अझै पनि सहज रूपमा बग्न पाएको स्थिति छैन। खोलामा शुद्ध र स्वच्छ पानी हामीले अझै पनि बगेको देख्न पाएको अवस्था छैन। त्यसैले अब ढल निकासलाई अझैसम्म पनि खोलामा मिसाइरहेको अवस्था छ। कहिलेसम्म अन्त्य हुन्छ या कहिलेभित्र चाहिँ यो ढल निकासलाई हामी खोलामा नमिसाइकन ट्रिटमेन्ट गर्न सक्ने अवस्था आउँछ होला? भक्तपुर नगरवासीहरूको घरबाट निस्किने ढलहरू भनौँ, फोहोर पानी भनौँ, अझ यसलाई फोहोर पानी ट्रिटमेन्टको निम्ति भनेर उति बेलै भक्तपुर विकास परियोजनाले 2टा ट्रिटमेन्ट पॉइन्ट बनाएको थियो। एउटा हनुमान घाट नजिकै, अर्को चाहिँ सल्लाहगारीमा। त्यसको सायद टेक्निकल्ली त्यति बेला के मिस्टेक भयो जसले गर्दाखेरि इफिसियन्टली चल्न सकेन र सबै घरका ढल निकासहरू खोलामा गयो, जसले गर्दा हाम्रा दुवै खोलाहरू अहिले प्रदूषित छन्। त्यो कुरालाई विशेष फोकसमा राखेर नगरलाई चारैतिर घेरिएको 2टा खोलालाई हामीले सुन्दर बनाउन सक्यौँ, जीवन्त बनाउन सक्यौँ भने नगरको सुन्दरता थप मनोरम हुने हामीले बुझेका छौँ। जनताको पनि आवाज त्यही नै हो। त्यस कारणले 74 सालको स्थानीय तहबाट निर्वाचित भइसकेपछि हामीले
खोलाको सुधारलाई नै प्राथमिकता दियौँ र त्यसमा सङ्घीय सरकार प्रदेश सरकारसँग पनि सल्लाह गऱ्यौँ। विशेष गरी PID भन्छ आयोजना कार्यान्वयन इकाइ, त्योसँग सल्लाह गर्दाखेरि उहाँहरूको बिचमा डिटेल स्टडी उहाँहरूले गरिसकेपछि भक्तपुरको विद्यमान रहेको एउटा सल्लाहकारीको ट्रिटमेन्ट पन्डलाई पुनर्जीवन दिने र हनुमानघाटको ट्रिटमेन्ट पन्डलाई पनि साइन्टिफिक वेबाट त्यसलाई पुनर्जीवन दिने भन्ने कुरा भएको छ। र त्यो दुवै उपचार पोखरीहरूको निर्माण कार्य अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यो एउटा अक्सिजन बिना पनि ब्याक्टेरियाको सहयोगबाट बाहिरबाट छोपिएर केही पनि नदेखिने गरी बाहिरबाट बगैँचा जस्तो हुने तर भित्रतिर चाहिँ हाम्रो घरबाट निस्किने फोहोरको उपचार हुने अथवा प्रशोधन हुने त्यो एउटा एनारोबिक प्रोसेस भन्छ। त्यो प्रोसेसबाट ट्रिटमेन्ट गर्ने हिसाबबाट त्यो योजनाहरू अहिले चलिरहेको छ र भक्तपुर नगरपालिकाको पूर्वी भेगदेखि पश्चिमसम्म उत्तर र दक्षिण सबैतिर जो हिजो खोलामा सिधै ढलमिसिन्थ्यो खोलामा नमिसाउने ढङ्गबाट खोलाको दुवै किनारमा पाइपहरू बिछ्याउने काम पनि भएको छ। मलाई लाग्छ यदि दुवै ट्रिटमेन्ट पन्डको उपचार पोखरी बनाउने काम सकिएको अहिलेसम्म त सकिएको छैन, सकिएपछि त्यो प्रक्रिया अगाडि बढ्यो भने खोलामा ढल मिसिने समस्या कम हुन्छ कि भन्ने विश्वास हामी गरौँ। यति गर्दा गर्दै पनि अझै भक्तपुर नगरभन्दा माथिल्लो भेगमा भक्तपुर नगरभन्दा आउटस्कट भनौँ वरपरको छिमेकी क्षेत्रहरूमा भने अझै पनि यो निकास सिधै खोलामा मिसाउने अहिले पनि क्रम बढ्दाखेरि अझै अर्को च्यालेन्ज आउँछ कि भन्ने पनि हो। उहाँहरूसँग समन्वय गर्न आवश्यक छ, हामी गर्छौँ नै त्यसको लागि। खोलालाई सुन्दर बनाउने, खोलालाई पुनर्जीवन दिने, वरपरको हरियाली व्यवस्थापन गर्ने काममा एउटा मात्र पक्षको हातले पुग्दैन, सबैको सहकारी आवश्यक छ। हामीले उच्चस्तरीय बागमती सभ्यता आयोजनासँग पनि यो विषयमा छलफल गरेका छौँ। हनुमन्ते कोरिडोर र यो कासाङकुसुङ खोलाको कोरिडोर निर्माण र हरियाली व्यवस्थापनको विषयमा पनि उहाँहरूसँग हामीले छलफल गरिरहेका छौँ। त्यसो गर्न सक्यौँ भने अझै राम्रो बन्छ भन्ने पनि हो। र यो सँगसँगै मैले तपाईँहरूलाई यो कार्यक्रम मार्फत जानकारी गराउनु पर्ने भक्तपुर नगरमा हरियालीको राम्रो सुविधा छैन, किनभने जङ्गल छैन हामीसँग, वरपर खुल्ला स्पेसहरू पनि कम छ। तैपनि हामीले अर्बन फरेस्ट्रीको कन्सेप्ट लिएर सडकको कङ्क्रिट सडक अथवा पिच सडकको दुवैतिरको पेटीमा भए पनि ठिक्कको हाइटको विभिन्न प्रजातिका बोट बिरुवाहरू रोप्ने अभ्यास हामीले सुरु गरेका छौँ र वरपर ध्वनि प्रदूषण, वायु प्रदूषण र धुलो धुवाँको समस्यालाई पनि कम गर्ने प्रयत्न हामीले गरिरहेका छौँ। अझै पनि यसलाई जारी राख्नै पर्छ र यस सँगसँगै केही ओपन स्पेसहरू छन्, केही तीर्थस्थलहरू छन्, त्यहाँ पनि हरियाली व्यवस्थापनको काम गर्ने प्रयत्न गरिरहेका छौँ र भक्तपुरका जनप्रतिनिधिहरूको अगुवाईमा कर्मचारीहरू, स्थानीय टिम, क्लबहरू सबै मिलेर हामीले पहिला यो कोभिडको सङ्क्रमण नहुँदासम्म हरेक महिनाको 1 गते र 15 गते निरन्तर रूपमा अटुट रूपमा हामीले सरसफाइ अभियान पनि चलाएका थियौँ। अहिले पनि अब नयाँ निर्वाचित भइसकेपछि हामीले अस्ति विश्व वातावरण दिवसको अवसरमा सबैतिर सरसफाइको अभियानलाई जोड दियौँ। यस सँगसँगै हामीले एक विद्यालय एक सम्पदा सरसफाइको जिम्मेवारी भनेर विद्यालयहरूलाई उत्साहित पनि गरिरहेका छौँ। सहकारी संस्थाहरूलाई पनि आफ्नो नजिकको सम्पदा क्षेत्र, खुल्ला क्षेत्र सरसफाइको निम्ति एउटा उत्तरदायित्व बोध गराउने काम पनि गरिरहेका छौँ। स्थानीय टिम क्लबहरूलाई पनि पानीको स्रोतहरू, वरपरको ढुङ्गेधारा, पोखरी सरसफाइका निम्ति पनि उत्साहित गरिरहेका छौँ। हाम्रो मूल उद्देश्य भनेको हाम्रो साझा ठाउँ भक्तपुर सबैका निम्ति सुन्दर, सबैका निम्ति रमणीय, सबैका निम्ति खालको साझा मानसिक रूपमा आनन्द लिने ठाउँको रूपमा विकास गरौँ भन्ने नै हो। यो अभियानमा नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू सँगसँगै सम्पूर्ण जनताहरूले साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिन्छ। हस् त, आशा गरौँ
भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि भक्तपुर नगरका फोहोर व्यवस्थापन वातावरण संरक्षणमा गर्दै आएका प्रयासहरू र राखेको उद्देश्य अनुरूप चाँडै सफल होस् भन्ने आशा गरौँ। र आजको बसाइमा हामीले भक्तपुर नगरपालिका क्षेत्रभित्रको फोहोर व्यवस्थापन र वातावरण संरक्षणका विषयमा कुराकानी गऱ्यौँ र तपाईँले व्यस्तताका बावजुद पनि नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र भक्तपुरको फोहोर व्यवस्थापन वातावरण संरक्षणका प्रयासहरूको बारेमा जानकारी दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। भक्तपुर नगर कला र संस्कृतिले मात्र नभई एक सफा र स्वच्छ नगरको रूपमा पनि परिचित छ। भक्तपुर नगरलाई दिगो रूपमा सफा र स्वच्छ बनाउने उद्देश्य सहित भक्तपुर नगरपालिकाले एक सम्पदा एक सरसफाई अभियान मार्फत भक्तपुरका विभिन्न सङ्घ संस्था, शिक्षण संस्था, दाफा भजन, टिम क्लब र स्थानीय जनतालाई सरसफाई अभियानमा क्रियाशील र सक्रिय बनाई परिचालन गर्दै आएको छ। यससँगै वातावरण र सरसफाईको महत्त्व बुझाउन विद्यार्थीहरूलाई विद्यालय स्तरदेखि नै शिक्षा दिइनुपर्ने कुरालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले एक विद्यालय एक सम्पदा सरसफाई अभियान विगत 5 वर्षदेखि सञ्चालन गर्दै आइरहेको छ। यस अभियानबाट विद्यार्थीहरूमा सरसफाईबारे चेतना जागृत हुनुका साथै वरपर रहेका मठ मन्दिर, पाटी पौवा, ढुङ्गे धारा जस्ता सम्पदा महत्त्व र संरक्षण बारे ज्ञानको विकास भएको देखिन्छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाको एक विद्यालय एक सम्पदा सरसफाई अभियानको उपलब्धि, महत्त्व एवं चुनौती सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम काशीवालले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। सम्पदाको जीवन्ततालाई जोगाइराख्न नयाँ पिँढीलाई जिम्मेवारी बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले नीति तथा कार्यक्रम मार्फत एक विद्यालय एक सम्पदा सरसफाई कार्यक्रमको अवधारणा अघि सारेको हो। भक्तपुर नगरका सम्पदा क्षेत्रहरूलाई निरन्तर रूपमा सफा राख्न विद्यार्थी र शिक्षक बीच अभियानको रूपमा यसलाई जोड दिएको हो। भक्तपुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित हिमालयन ग्लोरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल कृष्णराम ट्वाइना बासुले सम्पदा सरसफाईमा सहभागी गराउँदा विद्यार्थीहरू उत्साहित भएको बताइएको छ। विद्यार्थीहरूलाई यसमा सहभागी गराउँदा यो पुराना यो सम्पदाहरूको बारेमा बच्चाहरूलाई भन्दाखेरि बच्चाहरू उत्साहित भएको पाएका छौँ। अहिलेको पाठ्यक्रमले नसमेटेका भनौँ होइन, त्यो बेलाको प्रविधि अनि त्यो बेलाको उहाँहरूको हाम्रा पुर्खाको बौद्धिकता त्यो बारेमा अहिले हामीले बच्चाहरूलाई सुनाउन पाउँदाखेरि बच्चाहरू निकै उत्साहित छन्। त्यो बेला पनि हाम्रा यति सक्षम रहेछन् भन्ने कुरा अहिलेका बच्चाहरूले त्यो सुन्न पाउँदाखेरि बच्चाहरू उत्साहित भएको छ। र त्यही कुरा अहिलेको नयाँ प्रविधिसँग पनि प्रविधि हुँदा पनि गर्न नसकेकोमा पनि खेद प्रकट गर्न सक्ने खालका विद्यार्थीहरूले त्यो बौद्धिकता भनौँ न, त्यो बेलाको बौद्धिकताले गर्दाखेरि अहिले उत्साहित छन् र त्यसप्रति हाम्रो सम्वर्धन गर्नको लागि बच्चाहरू आफै स्वतस्फूर्त हामी आफै आउँछौँ सर भन्ने हिसाबमा अगाडि बढेको चाहिँ पाएका छौँ। प्रिन्सिपल ट्वाइना बासुले विद्यालयले वरपर रहेका सम्पदाको सरसफाई कार्यलाई विद्यालयको शैक्षिक क्यालेन्डरमा समेत समावेश गरिएको बताउँछन्। साथै नगरपालिकाले आयोजना गरिने विविध सरसफाई कार्यक्रममा समेत शिक्षक र विद्यार्थीहरूको सक्रिय सहभागिता रहँदै आएको बताइएको छ। हामीले सम्पदा भनेर हिमालयन ग्लोरी इङ्ग्लिस स्कुललाई चाहिँ यता जुन नपुको छ त्यो पोखरी एउटा सम्पदा भयो र अनि सँगै यतापट्टि एउटा अहिले सूर्यविनायक भनेर एउटा गणेशको मन्दिर छ, त्यससँगैको एउटा तुङ्गेधारा छ। त्यो तुङ्गेधारा र नपुकोलाई चाहिँ हामीले हाम्रो जिम्मेवारीको रूपमा हामीले वहन गरेका छौँ र एक सम्पदा हामीले सम्पदा संरक्षण सरसफाई अभियानमा ती दुईटा सम्पदालाई हामीले लिएका छौँ। अब हामीले यसमा चाहिँ विद्यालयको छुट्टै क्यालेन्डर पनि छ। यो सम्पदा संरक्षण अथवा सरसफाइका कार्यक्रमहरू हुँदा पनि हामी त्यो दुईटा सम्पदा पानीको मुहानको रूपमा यो पोखरी एउटा सम्पदा भयो भने यता तुङ्गे डाँडा छ एउटा, अनि त्यो मन्दिर छ, मन्दिर परिसर पनि हामी सरसफाइ गर्छौँ। त्यो विद्यालयको नियमित कार्यक्रममा पनि हामीले राखेका छौँ भने अनि त्यो बाहेक अब नगरपालिकाले आह्वान गरेको समयमा जस्तै गएको जुन 5 वातावरण दिवसमा पनि नगरपालिकाले आह्वान गर्नुभयो आफ्नो क्षेत्रमा भएका सम्पदा सरसफाइ गर्नको लागि भनेर जुन आह्वान गर्नुभयो त्यसलाई पनि हामीले सहर्ष स्वीकार्दै हाम्रो कार्यक्रममा राख्दै त्यो दुईटा सम्पदा चाहिँ हामी शिक्षक शिक्षिकाहरू र विद्यार्थीहरू सहभागी भएर हामीले सरसफाइ गर्ने अनि
त्यसमा चुनहरू छर्कने, झाडपातहरू उखेल्ने त्यस्ता कामहरू चाहिँ हामीले गरेका छौँ। भक्तपुर नगरपालिकाले सुरु गरेको यस अभियानलाई कसरी निरन्तरता दिएको छ, यसको लागि चाहिने आवश्यक सामग्रीहरूको जो विद्यालयले कसरी गर्दै आइरहेको छ त? अहिले नगरपालिकाले अब समयमा त्यो एउटा समयमा हामीलाई कुचोहरू, बाल्टिन लगायत त्यो औजारहरू पनि, सरसफाइका सामग्रीहरू पनि थोरै उपलब्ध गराउनु भयो। अनि अब अहिले नियमित जुन कार्यक्रम गर्दाखेरि अब हामीले आवश्यक भयो भनेर हामीले नगरपालिका अथवा वडा कार्यालयमा खबर गर्दाखेरि चाहिँ उहाँहरूले सहर्ष स्वीकारेर सहयोग चाहिँ गर्नुभएको छ। जस्तै अब हामीलाई चुन छर्कलाई चुन चाहियो, उहाँले पठाइदिनुहुन्छ, कुचोहरू पठाइदिनुहुन्छ, गाडाहरू पठाइदिनुहुन्छ, जे सामान हामीले मागेका छौँ। अब हामी स्कुलसँग भएसम्म त हामी आफै व्यवस्था गर्छौँ, तर कहिलेकाहीँ अब गाह्रो हुन्छ स्कुललाई पनि। त्यस्तो अवस्थामा वडा कार्यालयमा गएर हामीलाई यस्तै सामान चाहिँ उपलब्ध गराइदिनुहोस्, हामी आज यो सरसफाइ, यो ठाउँ चाहिँ सरसफाइ गर्छौँ भनेर हामीले भन्दाखेरि चाहिँ अब उहाँले सामग्रीहरू चाहिँ सहयोग गर्नुभएको छ। यस्तै गरी लिवालीमा अवस्थित भीम आदर्श आधारभूत विद्यालयका प्रधानाध्यापक दीपक माकले पनि यो अभियान नगरपालिकाको मात्र नभई समुदायकै दायित्व रहेको बताइएको छ। विद्यार्थीहरूलाई पढाइसँगै सामाजिक दायित्व तथा नागरिकको भावना जगाउन यसले महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ। निश्चित रूपमा एक विद्यालय एक सम्पदाको अभियानले सरसफाई, वातावरण संरक्षण तथा सम्पदाको संरक्षण गर्ने कार्य नगरपालिकाको मात्र नभई यो साझा दायित्व हो। हामी विद्यार्थी, अभिभावक, विद्यालय वा समुदायको पनि हो भन्ने सन्देश यसले दिएको छ। विद्यालयको सन्दर्भमा विद्यार्थी र शिक्षकहरूलाई सम्पदाको महत्त्व दर्शाउन र त्यसमा हाम्रो पनि दायित्व रहन्छ भन्ने भावना बोध गराउन पनि यस अभियान आवश्यक छ जस्तो मलाई लाग्छ। किनकि अहिले हामी प्रमाणपत्रमुखी शैक्षिक प्रणालीमा छौँ। त्यो भनेको हाम्रा विद्यार्थीहरूले अनुशासन, नैतिकता, सामाजिक दायित्व, नागरिक भावनाका विषयमा परीक्षा लियौं, लेखायौं भने धेरै राम्रोसँग उत्तर दिन सक्ने, लेख्न सक्ने छन्। तर त्यही कुरा व्यवहारमा उतार्न दियौं भने त्यो राम्रोसँग उतारिरहेको हुँदैन, चाहिरहेको हुँदैन, सकिरहेको हुँदैन। त्यसैले सिद्धान्त सँगसँगै व्यावहारिक रूपमा परिवर्तन गर्न र व्यवहारमै उतार्नको निमित्त यस्ता अभियानहरू आवश्यक रहने कुरालाई मनन गर्दछु। जस्तो कि हामीले सुन्ने गरेका छौँ कि चीनमा चिनिया विद्यार्थीहरू जब बिस्कुटहरू सुकाएको हुन्छ त्यो बखत पानी परेको खण्डमा कक्षा नै छोडेर किसानहरूलाई सहयोग गर्ने र त्यो बिस्कुटहरू भित्र राख्नको निमित्त सहयोग गर्ने कुराहरू हामी पढ्छौँ, सिक्छौँ, सुनेका छौँ। र त्यहाँनिर पढाइलाई व्यवहारमा उतार्न जोड दिएको छ, जसले गर्दाखेरि एउटा व्यवहारिक रूपमा अगाडि बढ्न सकिन्छ। र त्यसै गरिकन हाम्रो देशमा पनि हाम्रा विद्यार्थीहरूलाई त्यही किसिमबाट उत्पादन गर्नुपर्छ र प्रमाणपत्र मुखी मात्र नभइकन व्यवहारिक बनाउनु पर्छ भन्ने जुन एउटा आम बहसको विषय छ, त्यसलाई यस्ता खालका अभियानहरूले केही हदसम्म सहयोग गर्ने छ भन्ने मलाई लाग्छ। अब र यस अभियानबाट समुदायमा विद्यालयप्रति चाहिँ राम्रो छाप परेको देखिन्छ र साथै यस अभियानले समुदायसँग विद्यालयको सम्बन्ध र विश्वासलाई बलियो पार्न सहयोग गरेको अनुभव गर्दछु। भक्तपुर नगरपालिकाले सञ्चालन गरेको एक विद्यालय एक सम्पदा सरसफाइलाई निरन्तरता दिन आवश्यक रहेको बताउँछन्। विद्यालयलाई चाहिने सरसफाइ सामग्रीहरू भने समयमै उपलब्ध गर्नुपर्ने उहाँको आग्रह रहेको छ। अब स्वाभाविक रूपमा सरसफाइ, वातावरण र सम्पदाको संरक्षण गर्ने प्रमुख दायित्व नगरपालिकाको हो र त्यसमा समुदाय र विद्यालय सहयोगी मात्र हुन्। यस अभियानमा नगरपालिकाले नीति मात्र बनाई कार्यान्वयनका लागि आवश्यक पक्षमा पहल नगर्ने हो भने यस अभियानले सार्थकता पक्कै पनि पाउँदैन। त्यसैले बेला बखतमा नगरपालिकाले यस विषयमा झकझक्याउने काम गर्न आवश्यक छ र यसका लागि अभियानलाई विद्यालयले के कसरी सञ्चालन गर्ने, कति समयसम्म गर्ने, निरन्तरता कसरी दिने, आवश्यक सामग्रीहरू कसरी सहजतापूर्वक उपलब्ध गराउने, अनुगमन र प्रोत्साहन गर्ने,
भन्ने सन्दर्भमा ध्यान दिन आवश्यक छ र अहिले यस सन्दर्भमा नगरपालिकाको तयारी नपुगेको जस्तो देखिन्छ र यसतर्फ नगरपालिकाले ध्यान दिन सकेको खण्डमा यो अझै राम्रोसँग अगाडि बढ्छ भन्ने मलाई लाग्छ। एक विद्यालय एक सम्पदा सरसफाई अभियानले निरन्तरता पाउँदै गइरहेको छ। यसले समुदायमा शिक्षक र विद्यार्थी बीच सकारात्मक सन्देश समेत दिएको छ। यसमा सबैले हातेमालो गर्न जरुरी छ। खपसको लागि श्रीराम काशीको रिपोर्ट। वातावरण जीवनको अस्तित्वसँग जोडिएको विषय हो। यद्यपि आज विश्वमा मानवकै कारण थुप्रै समस्या उत्पन्न भई वातावरणमा प्रतिकूलता थपिएका छन्। वातावरणमा रहेका प्राकृतिक स्रोत र साधनको अत्यधिक प्रयोगले जलवायु परिवर्तन, उष्णता, प्रदूषण, मरुभूमिकरण लगायतका समस्याहरू टटकारोको रूपमा देखिएको छ र यसले मानव जीवनको अस्तित्वलाई नै चुनौती दिइरहेको छ। अतः वातावरण संरक्षण वर्तमान समयको मुख्य आवश्यकता बनेको छ। फोहोर मैला व्यवस्थापन, वृक्षारोपण र संरक्षण, प्राकृतिक स्रोत साधनको समुचित प्रयोग, वातावरण प्रदूषण सम्बन्धी चेतनामूलक कार्यक्रम स्थानीय स्तरबाट सञ्चालन गर्न सकिन्छ। यससँगै प्राकृतिक स्रोत साधनको अत्यधिक प्रयोगलाई नियन्त्रण गर्ने, विकासका क्रियाकलाप सञ्चालन गर्दा वातावरणीय प्रभावको पूर्व मूल्याङ्कन गरेर मात्र सञ्चालन गर्ने, अत्यधिक वायु प्रदूषण, ध्वनि प्रदूषण गर्ने सवारी साधन तथा कल कारखानाहरूलाई तिनीहरूबाट हुने प्रदूषणको मात्राको आधारमा मापदण्ड तयार गरी कार्यान्वयन गर्ने जस्ता कार्य सरकारी स्तरबाट हुन आवश्यक छ। साथै फोहोरलाई जथाभावी नफाली सकेसम्म घरमै व्यवस्थित गर्ने, कुहिने फोहोरलाई कम्पोस्ट मलमा परिणत गर्ने र नकुहिने फोहोर जस्तै प्लास्टिक, बोतल, सिसा आदिलाई पुनः प्रयोग गर्ने, वातावरणलाई संरक्षण गर्ने जस्ता कार्य जनस्तरबाट हुन उत्तिकै जरुरी छ। यसै सन्दर्भमा वातावरण संरक्षण एवं फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्ने विषयप्रति नगरवासीहरूको प्रतिक्रिया सुनौं आजको जनताको आवाजमा। म विकास श्रेष्ठ मालमिश्रणबाट। अहिले वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापनमा चुनौती बन्दै गइरहेको अवस्था छ। जनघनत्व वृद्धि तथा अव्यवस्थित शहरी विकास यसको प्रमुख कारक तत्व हुन्। वातावरण संरक्षणमा व्यक्तिको पनि महत्त्वपूर्ण जिम्मेवार बन्न सक्छ। जस्तो आफूले प्रयोग गर्ने वस्तु मात्र उचित रूपमा प्रयोग तथा व्यवस्थापन गर्न सके पनि केही मात्रामा सहयोग पुग्छ। जस्तो प्लास्टिकका झोला कम गरेर आफूले प्रयोग गरिसकेर सही ठाउँमा राख्न सक्नु पनि वातावरण संरक्षणमा सहयोग पुग्छ। नगरपालिकाको हकमा घरबाट निस्किने फोहोर मैलालाई घरमै कम गराउन तालिम सञ्चालन गर्ने, त्यस्तै जनचेतनाका कार्यक्रम सञ्चालन गरी व्यक्ति संस्थालाई जिम्मेवार बनाउने, त्यसरी नै सहकारी मार्फत फोहोर मैलालाई व्यवस्थापनको तालिम सञ्चालन गर्न पहल गर्ने, सहकारीलाई पनि कलेज स्कुललाई जस्तै वातावरण संरक्षणमा जिम्मेवारी बनाउने, सम्भव भएसम्म एक घर एक बिरुवा रोप्न लगाउने, ठाउँ ठाउँमा डस्टबिन राखिदिने र प्रयोग गर्ने बानीको विकास गराउँदा पनि केही हदसम्म वातावरण संरक्षणमा सहयोग पुग्न सक्छ। म रामकृष्ण प्रजापति पनपाचार गाउँपालिकामा बस्छु। वातावरण संरक्षण र फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छन् भन्ने घर घरबाटै कुहिने र नकुहिने फोहोर छुट्याई, कुहिने फोहोरबाट कम्पोस्ट मल बनाई, अर्ग्यानिक कौशी खेती र गमलामा प्रयोग गरी विषादी र रासायनिक मल मुक्त तरकारीबाट स्वस्थ रहन सकिन्छन्। नकुहिने फोहोरको 3R सिद्धान्त अन्तर्गत रिसाइकल गरी बेचबिखन गरेर आय आर्जन गर्न सकिन्छन् भने फोहोरले वातावरण प्रदूषणमा 0.03% प्रभाव पारेको तथ्याङ्क। त्यसैले कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राख्दा अक्सिजन बिना फोहोर कुहेर गए मिथेन ग्यास उत्पन्न हुन्छ, जसले गर्दा हाम्रो वायुमण्डलमा भएको हरित गृह ग्यासलाई प्रभाव पार्दछ र सूर्यबाट आएको किरण र तापबाट पृथ्वीलाई आवश्यक सोचेर लिएपछि अनावश्यक फर्काइन्छ। तर हरित गृह ग्यासमा परेको प्रभावले पृथ्वीमै फर्काउँछ र पृथ्वी तात्ने अथवा ग्लोबल वार्मिङ भएर अनावृष्टि अतिवृष्टि भएर बाढी पहिरो र नयाँ नयाँ रोग देखा पर्दछन्। त्यसैले कुहिने र नकुहिने फोहोर छुट्याएर कम्पोस्ट मल बनाएर वातावरण संरक्षण र फोहोर व्यवस्थापन गर्न सकिन्छ। मेरो नाम सत्य समिलन राज शर्मा। म चाहिँ नि भक्तपुर नगरपालिका वडा नम्बर 5 मा बस्छु।
हजुरको खोपसा कार्यक्रम एकदम चाहिने राम्रो कार्यक्रम, शिक्षावर्धक कार्यक्रम, सबै सिक्ने कार्यक्रम हो। त्यसको लागि हजुरहरू सबै यो खोपसा परिवारलाई मेरो हृदयदेखि शुभकामना र यस्तो काम सधैँ गरिरहोस् भन्ने हामी जनताको तर्फबाट धेरै धेरै शुभकामना। हजुरको प्रश्नमा वातावरण संरक्षण एवं फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ, यो एकदम राम्रो, स्वाभाविक र व्यवहारिक प्रश्न लाग्छ मलाई। अब नगरपालिकाले यो संरक्षणको गर्नेको लागि हाम्रो भक्तपुर नगरपालिकाले कुहिने र नकुहिने गरेर विगतमा 2टा बाल्टिन दिएको थिए, एउटा कुहिने राख्ने, एउटा नकुहिने राख्ने। त्यसलाई चाहिँ व्यवस्थित गरेर एउटा राम्रो तरिकाले आफ्नो घरमा त्यो दैनिक युज गरेदेखि राम्रो हुन्छ होला। मेरो विचारमा वातावरण संरक्षण हुन्छ होला। अब फोहोर मैला व्यवस्थापन कसरी गर्ने त? फोहोर मैला भनेको हामी आफैले आफ्नो ह्याबिट चेन्ज गर्नु पर्यो। पहिला के गर्नुपर्छ, सरसफाइको लागि हामीले के गर्नुपर्छ भने आफ्नै ज्ञान हुनु पर्यो, सिक्नु पर्यो। हामीले व्यवस्थापन कसरी गर्ने, त्यो फोहोर मैला व्यवस्थित मान्छेले कसरी गर्ने भनेर हामीले सिक्नु पर्यो। आफूले जानेको अरूलाई सिकाउनु पर्यो। मेरो विचारमा त्यस्तो लाग्छ। फोहोर मैला व्यवस्थापन हामीले चाहिने आफैले गर्नुपर्छ जस्तो लाग्छ। म कृष्णराम बासी, भक्तपुर नगरपालिका वडा नम्बर 7 वाजटोलमा बस्छु। नगरपालिकाले हरेक महिना 1 गते र 15 गते बनपा भित्रका जनप्रतिनिधि समेत गरी विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा अहिले सरसफाइ भइरहेको कुरा हामीलाई थाहा छँदैछ। यसरी जनप्रतिनिधि समेतको सहभागिता भनेको सरसफाइ मात्र होइन, जनचेतना फैलाउने एउटा उद्देश्य जस्तो पनि लाग्छ मलाई। अब पहिला भक्तपुर नगरपालिका त फोहोरको रूपमै चित्रण गर्ने गर्थ्यो भन्ने कुरो पनि छ। सोही समयमा तत्कालीन जनप्रतिनिधि गोविन्द दुवालज्यू कुचो बोकेर सरसफाइ अभियानमा लाग्नु भएको कुरा पनि सम्झिन चाहन्छु। अब यस अभियानलाई सफल पार्न विद्यार्थी जीवनमै सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई। भन्नाले पाठ्यपुस्तकमै समावेश गरी अब विशेष गरी जनचेतनालाई नै विशेष जोड दिनुपर्छ भन्ने पक्षमै छु म। अब फोहोर व्यवस्थापन त अहिले राम्रै छ, तैपनि अब यसरी नभइकन यसलाई आय आर्जन पनि हुनेतर्फ पनि हामीले आधुनिक तरिकाबाट लाग्न सके चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी दिपेन्द्र प्रजापति। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा जिल्ला सभाको पहिलो बैठक ज्येष्ठ 20 गते शुक्रबार जिल्ला समन्वय समितिको सभा हलमा बसेको छ। नेपालको संविधानको धारा 220 र 920 बमोजिम 2079 को स्थानीय तह निर्वाचन अन्तर्गत भक्तपुर जिल्लाको अन्तिम परिणाम प्राप्त भइसकेपछि 30 दिनभित्र उक्त बैठक बस्नुपर्ने व्यवस्था रहेको छ। बैठकले नेपालको संविधानको धारा 220 को उपधारा 3 बमोजिम 1 जना प्रमुख, 1 जना उपप्रमुख, कम्तीमा 3 जना महिला र 1 जना दलित र अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समिति गठनको व्यवस्था रहेकोमा 1 जना प्रमुख, 1 जना उपप्रमुख, कम्तीमा 3 जना महिला र 1 जना दलित वा अल्पसंख्यक सहित जम्मा 60 जनाको जिल्ला समन्वय समिति गठनका लागि निर्वाचन प्रक्रिया अगाडि बढाइदिनु हुन मुख्य निर्वाचन अधिकृतको कार्यालय भक्तपुरलाई अनुरोध गर्ने निर्णय गरेको छ। साथै उक्त बैठकले वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न आफ्नो क्षेत्रबाट सक्रिय भूमिका निर्वाह गर्नुभएका मतदाता, राजनीतिक दल, निर्वाचन आयोग, निर्वाचनमा खटिएका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी, सञ्चारकर्मी, पर्यवेक्षक लगायत सबैलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। बैठकमा सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापा, चाङ्गुनारायण नगरपालिकाका प्रमुख जीवन खत्री, मध्यपुर थिमी नगरपालिका प्रमुख सुरेन्द्र श्रेष्ठ, भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, सूर्यविनायक नगरपालिकाका उपप्रमुख सरिता भट्टराई, मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठ र जिल्ला समन्वय अधिकारी जगन्नाथ लामिछानेको उपस्थिति रहेको थियो। जिल्ला सभामा नगर प्रमुख र उपप्रमुख सदस्य रहने व्यवस्था रहेको छ। विश्व वातावरण दिवसको अवसरमा भक्तपुर नगरपालिकाको आयोजनामा ज्येष्ठ 22 गते आइतबार भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाती स्थित बाजा पोखुमा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्नुहुँदै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले मानव समाज र प्रकृति बीचको सम्बन्ध अन्यान्योश्रित भएको बताउनु हुँदै यिनीहरूको संरक्षण गर्दै वातावरणीय सन्तुलन कायम गर्नु हाम्रो सबैको साझा कर्तव्य भएको बताउनुभयो।
काठमाडौँ उपत्यकाका नेवार समुदायले इनार, टुङ्गेधारा, कुवा लगायत खानेपानीको स्रोत सरसफाई गरी मनाउने सिटी नखा चाँद आफै पनि वैज्ञानिक पर्वको रूपमा रहेको बताउनु हुँदै उहाँले नयाँ पुस्तालाई यहाँको सम्पदा प्रतिको माया र अपनत्व कायम राख्न यस किसिमको सरसफाई कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले विगतका दिनहरूमा सञ्चालन गर्दै आइरहेको पाक्षिक सरसफाई कार्यक्रममा स्थानीय जनताको समेत उल्लेखनीय सहभागिता रहने गरेको बताउनु हुँदै नगरपालिकाको हरेक गतिविधिलाई जनताकै सहयोग र सहभागितामा गर्न सके फाइदाजनक हुने बताउनुभयो। भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले नेवार समुदायले मनाउँदै आएको सिटी नखा पर्व आफैमा पनि पानीको मुहान सरसफाई गर्ने पर्वको रूपमा रहेको बताउनु हुँदै सामूहिक प्रयासबाट हुने कामबाट व्यापक जनताकै हित हुने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्रीका अनुसार सरसफाई कार्यक्रममा भक्तपुर नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, खोप कलेज वातावरण संकायका विद्यार्थी, बासु कलेज कृषि विषयका विद्यार्थी, स्थानीय युवा, विद्यार्थी, किसान लगायतको उपस्थिति रहेको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यतामा भक्तपुर नगरपालिका 1 मा घर दैलो नर्सिङ सेवा अन्तर्गत महिला स्वास्थ्य स्वयंसेविका मार्फत गठित आमा समूह लगायतका महिलाहरूको पातेघर, स्तन क्यान्सर तथा स्वास्थ्य सम्बन्धमा ज्येष्ठ 20 गते शुक्रबार अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि प्रजापतिले राजनीति भनेको इमान्दारीपूर्वक देश र जनताको निस्वार्थ सेवा गर्नु हो भन्नुहुँदै समाज विकासका लागि हरेक व्यक्तिले निस्वार्थ भई समाजको सेवा गर्नुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य र सरसफाईमा गरिरहेको कार्य देशभरिका स्थानीय तह तथा नेपाल सरकारका लागि उदाहरणीय रहेको उल्लेख गर्नुहुँदै स्वास्थ्य मन्त्रालयले भक्तपुर नगरपालिकाले 5 वर्ष अगाडि सञ्चालन गरेको घर दैलो नर्सिङ सेवा अनुकरणीय गरी यसै आर्थिक वर्षबाट भक्तपुर र बर्दिवासमा सेवा सञ्चालन गरेको जानकारी दिनुभयो। उहाँले भक्तपुर नगरपालिकाले निरन्तर सम्पदा संरक्षण गरिरहेको बताउनु हुँदै ती सम्पदाहरूले स्वदेशी र विदेशी पर्यटकहरूलाई आकर्षित गरिरहेको तथा पर्यटकको आगमनले नगरवासीहरूका लागि प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुगिरहेको बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाबाट सञ्चालित 7 वटा कलेज विद्यालयहरूमा 72 जिल्लाका 7,000 भन्दा बढी विद्यार्थीहरूले उच्च शिक्षा प्राप्त गरिरहेको उल्लेख गर्नुहुँदै नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा नगरभित्र र बाहिरका गरी दैनिक 500 भन्दा बढी बिरामीहरूले सेवा प्राप्त गरिरहेको जानकारी दिनुभयो। कार्यक्रमका सभापति एवं वडाध्यक्ष श्यामकृष्ण खत्रीले भक्तपुर नगरपालिका वडा नम्बर 1 का विकास निर्माण र सम्पदा संरक्षणमा गरिरहेको कार्यको संक्षिप्त जानकारी दिनुहुँदै नेपाल मजदुर किसान पार्टीले घोषणापत्रमा उल्लेख गरे बमोजिमका कार्यहरू प्रतिबद्ध भई कार्यान्वयन गर्न वडावासीहरूको साथ सहयोगको अपेक्षा गर्नुभयो। कार्यक्रममा वडा सदस्यहरू सूर्य प्रसाद श्रेष्ठ, गंगा लक्ष्मी बमनु, कल्पना शिल्पकार, नेपाल मजदुर किसान पार्टी 1 नम्बर वडा समितिका सचिव राजन कोजु र स्वयंसेविका शिवलक्ष्मी दुवाले पनि बोल्नु भएको थियो भने नर्स प्रनिसा कोजुले पातेघर तथा स्तन क्यान्सर सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गर्नुभएको थियो। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या यङ्कुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसाको आजको श्रृङ्खलामा वातावरण संरक्षण एवं फोहोर मैला व्यवस्थापनमा भक्तपुर नगरपालिकाको प्रयास, दैनिक फोहोर सङ्कलन, वर्गीकरण, व्यवस्थापन लगायतका विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखोसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी भक्तपुर नगरपालिकाको एक विद्यालय एक सम्पदा अभियानको उपलब्धि, महत्त्व एवं चुनौती सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै वातावरण संरक्षण एवं फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mn.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीछ्वा र दिपेन्द्र प्रजापतिलाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र जाखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसाको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हिङको लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।